प्रदूषणले मानवीय लगायत यहाँका वातावरणीय स्वास्थ्यलाई परेको प्रतिकूल असरलाई मध्यन्तर गर्दै बारम्बार ताकिता गर्दा पनि सुनवाई नभएकोले यो सामान्य अदालत समक्ष उक्त ग्लोबल ब्रियरी बन्द गरियो। श्रीमान कुरा सुन्न गइरहेका छौ, आजको यो औद्योगिक क्रान्ति 21 औं शताब्दीमा पनि कताबाट उद्योग बन्द कुरा सुन्न गइरहेका छौ? यस्तो अनावश्यक विषयमा बहस गर्नु सम्मानित अदालतलाई सुहाउँदैन श्रीमान, तसर्थ यो मुद्दालाई यही किनारा लगाइयोस्। श्रीमान, हामी आज जति नै औद्योगिक क्रान्तिको कुरा गरे तापनि वातावरणीय र मानवीय स्वास्थ्यलाई कसरी नकार्न सक्छौ र यस उद्योगबाट प्रशोधन नगरी जसरी फोहोरलाई नजिकैको खोलामा फालिएको छ त्यसले जलीय पारिस्थितिक प्राणीलाई ध्वस्त पार्दैछ, त्यसै गरी त्यहाँ निस्केका धुवा अनि दुर्गन्धले मानवीय स्वास्थ्यलाई दिनौदिन बिगार्दैछ र त्यसै बिच यस उद्योगको प्रदूषणबाट पीडित त्यहाँका स्थानीय सोधपुछका लागि कार्यालयमा बोलाउन अनुमति चाहन्छु। आफ्नो गुजारा चलाइरहेको मान्छु, तर जबदेखि यो उद्योग खोलियो त्यसदिनपछि त खोलाका माछाहरू सबै हराउनु लाए। त्यति मात्र होइन श्रीमान, त्यसै खोलाबाट सिँचाइ गरिरहेको मेरो बारीको उब्जनी क्षमता पनि दिनानौदिन घट्दै गइरहेको छ। अझ भन्नुपर्दा त श्रीमान, त्यस फ्याक्ट्रीले फैलाएको प्रदूषणका कारणले हामी श्वास प्रश्वासका रोगी हुन परेका छौँ, त्यसैले यो फ्याक्ट्रीलाई बन्द गर्नुपर्छ श्रीमान। धन्यवाद हजुरले यहाँबाट बिदा हुन सक्नुहुन्छ। श्रीमानबाट गरिएको प्रदूषण मापन सम्बन्धी अनुसन्धानको प्रतिवेदन पेश गर्दैछु कि जसबाट यस उद्योगले फैलाएको प्रदूषणलाई मानवीय र वातावरणीय स्वास्थ्यलाई बिगारेको प्रश्न हुन्छ। उद्योग र मानव तथा वातावरणीय स्वास्थ्य दुवैको महत्त्वलाई विचार गर्दै उक्त उद्योगबाट निस्कने प्रदूषणको वैज्ञानिक व्यवस्थापन स्वयं उद्योगले नै गरेर वातावरण तथा मानवीय स्वास्थ्यमा कुनै पनि प्रतिकूलता नदेखिने गरी उद्योग सञ्चालनको अनुमति दिन्छ भन्ने आजको बहस यही टुङ्गिन्छ। धन्यवाद।